प्राय जसो हामी भन्ने गर्छौं समयले मलाई धोका दियो, तर यथार्थमा समयले हामीलाई धोका दिएको हुँदैन, हामीले खुद आफैलाई धोका दिएका हुन्छौं। म यसै प्रसंगमा एउटा सुन्दर कथा सुनाउन जाँदैछु। यो कथा बाल कथा जस्तो लाग्न सक्छ, हास्यास्पद जस्तो लाग्न सक्छ, तर समयको महत्त्व कस्तो हुन्छ र समय कसरी हाम्रो बर्बाद भइरहेको छ भन्ने कुरा यो कथाबाट हामी स्पष्ट बुझ्न सक्दछौँ। एकपटकको कुरो, एक जवान व्यक्तिले यमराजजीको तपस्या गर्यो। यमराजजी उसको तपस्याबाट प्रसन्न हुनुभयो र प्रकट हुनुभयो र त्यो व्यक्तिलाई वरदान माग्नको लागि भन्नुभयो। त्यो व्यक्तिले यमराजजीसँग वरदान माग्यो, हे यमराजजी, म तपाईँसँग यही वरदान माग्छु कि तपाईँले मलाई लिन आउनुभन्दा अगाडि सङ्केत दिनुहोस् ल, मलाई त्यति भए पुग्छ, सङ्केत दिनुहोस्। त यमराजजीले भन्नुभयो, ल ठिक छ, म तिमीलाई लिन आउनुभन्दा अगाडि सङ्केत दिन्छु। त्यसपछि यमराजजी जानुभयो अनि अब त्यो व्यक्ति एकदमै ढुक्क भयो, मख भयो, ल अब मेरो जुन मर्ने दिन छ त्यो मर्ने दिनको मलाई पूर्व जानकारी प्राप्त हुनेछ भनेर ढुक्क भएर बस्यो। त यस प्रकार समय बित्दै गइरहेको थियो, भक्तहरू कीर्तन गर्दै त्यो व्यक्तिकोमा आउनुभयो अनि त्यो व्यक्तिलाई भन्नुभयो, हे महोदय, मूल्यवान समय तपाईँको हातबाट फुत्किँदैछ, तपाईँको कपाल फुल्दै गइरहेको छ, त्यसकारणले गर्दाखेरि अब भगवान्को नाम लिइहाल्नुहोस्, जीवन उद्धार गरिहाल्नुहोस् भनेर यस प्रकार भक्तहरूले उपदेश दिनुभयो। त्यो व्यक्तिले भन्यो, त्यो त ठिक हो, तर यमराजजी र मेरो कुराकानी भइसकेको छ, मर्नुभन्दा अगाडि यमराजजीले मलाई सूचित गर्नुहुन्छ, खबर दिनुहुन्छ, उहाँले मलाई भनिसक्नु भएको छ, चिठी पठाउँछु भनेर, त्यस कारणले गर्दा मलाई चिन्ता छैन। जब उहाँले मलाई चिठी पठाउनुहुन्छ अनि त्यस बेलामा चाहिँ म भक्ति भजन गर्छु, भगवान्को नाम लिन्छु, अहिलेलाई म लिन्न भनेर यस प्रकार त्यो व्यक्तिले भक्तहरूलाई जवाफ दिएर पठाइदियो। त त्यसको केही समयपछि फेरि भक्तहरू कीर्तन गर्दै नाच्दै उसकोमा आउनुहुन्छ अनि उसलाई भक्तहरूले भन्नुहुन्छ, हे महोदय, मूल्यवान समय तपाईँको हातबाट फुत्कँदैछ, हेर्नुहोस् त तपाईँको दाँत पनि झरिसकेको छ, तपाईँ थोते भइसक्नु भएको छ, ल अब तुरुन्त यो हरिकृष्ण महामन्त्र जप्न थालिहाल्नुहोस्, भगवान् दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, रक्षा गर्नुहुन्छ। त यस प्रकार भक्तहरूले उपदेश दिनुभयो। ती व्यक्तिले फेरि पनि भक्तहरूलाई भने, भक्तहरू, कुरो त सही हो, तर पनि यमराजजी र मेरो कुराकानी भइसकेको छ, उहाँले मलाई चिठी पठाउँछु भन्नुभएको छ मर्नुभन्दा अगाडि, त्यस कारणले गर्दा मलाई चिन्ता छैन, मलाई उहाँले चिठी पठाउनुहुन्छ अनि त्यसपछि म नाम जपाउँला, भक्ति गरौँला। भक्तहरू फेरि पनि उपदेश दिएर जानुभयो अनि त्यसको केही समयपछि फेरि भक्तहरू कीर्तन गर्दै आउनुभयो घुम्दै फिर्दै अनि त्यही व्यक्तिलाई भन्नुभयो, महोदय, हेर्नुहोस् त हजुरको हातबाट अमूल्य समय कसरी बर्बाद भइरहेको छ, हजुरको त कपाल पनि झरिसकेको छ, के अरे, हजुरले त हजुरको त आँखैले देख्न छोडिसकेको छ, ल तुरुन्त यो हरे कृष्ण महामन्त्र लिनुहोस्, राधा कृष्णको भक्ति भजनमा लागिहाल्नुहोस्, ढिलै भए पनि कल्याण हुन्छ, प्रभु दयालु हुनुहुन्छ भनेर यस प्रकार भन्दा त्यो व्यक्तिले फेरि पनि जवाफ दियो, हे भक्तहरू, तपाईँले भन्नुभएको कुरा त सही हो, तर पनि यमराजजी र मेरो कुराकानी भइसकेको छ, उहाँले मलाई चिठी पठाउँछु भन्नुभएको छ, म त उहाँको चिठी आएपछि मात्र गर्ने हो, चिठी नआइकन त गर्दिनँ। यस प्रकार फेरि पनि जवाफ दिए, भक्तहरू जानुभयो। त्यसको केही समयपछिको कुरो के हो, यमराजजी नै यमपास लिएर उसको सामु प्रकट हुनुभयो। जब यमराजजीलाई आफ्ना सामु त्यो व्यक्तिले देख्यो, त्यसपछि त्यो व्यक्ति डढाउँदै यमराजजीलाई भन्न थाल्यो, हे यमराजजी, हजुरले मलाई किन धोका दिनुभएको, हजुरले मलाई चिठी पठाउँछु भन्नुभएको होइन, तर किन आज आफै लिन आउनुभयो। यमराजजीले भन्नुभयो, बाबु, तिमी मूर्ख हौ, तिमी अज्ञानी हौ। कसरी म मूर्ख, मैले तिमीलाई एउटा मात्र होइन तीन तिनवटा चिठी पठाइसकेको थिएँ, तर तिमीले एउटा पनि चिठी खोलेर हेरेनौ, हाँ, कसरी चिठी पठाउनु भयो तपाईँले मलाई, नचाहिने कुरा गर्ने, यमराजजी भएर पनि यस्तो फटाइ गर्ने, कहाँबाट चिठी पठाउनु भयो, मैले चिठी एउटा पनि पाएको छैन, कुन डाकबाट आयो चिठी। अनि फेरि यमराजजीले भन्नुभयो, अरे धुर्त मूर्ख, कहाँ मैले डाकबाट चिठी पठाउँछु र लेखेर चिठी पठाउँछु र,
मेरो चिठी तँलाई थाहा छैन के हो हजुरको चिठी, तेरो कपाल फुल्यो त्यो मेरो पहिलो चिठी, तर तैँले हेरिनस् हेरिस्। कपाल कन्याउन थाल्यो। अनि दोस्रो चिठी, तेरो दाँत झर्यो त्यो मेरो दोस्रो चिठी हो, तैँले हेरिस् हेरिनस् नि। अनि तेस्रो चिठी के, तेरो आँखाले हेर्न छोड्यो त्यो तेस्रो चिठी हो मेरो, तैँले हेरिस् त्यो पनि हेरिन। ल अब हिँड मसँग नरकको अग्निकुण्डमा डुब्नको लागि भनेर आफ्नो अमूल्य जीवन खेर फालिस्। भक्तहरू तीन तिनचोटि आउनुभयो, बार बार आउनु हो, तर पनि तैँले सुनेको नसुने चाहिँ गरिस्, अमूल्य मानव जीवन खेर फालिस्, भक्ति भजनमा लागिनस्। ल हिँड तँलाई दुष्ट मूर्ख भनेर यमराजीले यमपासले बाँधेर त्यसलाई नरक कुण्डमा लिएर जानुभयो र विभिन्न नारकीय यातनाहरू दिनुभयो। त प्रिय भक्त भागवत, यस प्रकार हामीले आफैले आफैलाई ठगिरहेका हुन सक्दछौँ, जसरी यो व्यक्तिले आफैले आफैलाई ठगिरहेको थियो। हो क्या, समय कसरी बितिरहेको छ, समयले बाजा बजाएर बित्दैन, समय आफ्नो चक्रमा घुमिरहेको छ, बस घुमिरहेको छ। हामी कहिले कहिले के गर्दछौँ, विशेष गरी बिहानको समयमा, म भोलि बिहान निश्चित 4 बजे उठ्छु, पक्का उठ्छु भनेर हामी 4 बजेको अलार्म लगाउँछौँ। हो क्या, अनि जब 4 बजेको अलार्मको घन्टी बज्दछ, अलार्मले त सही काम गर्दछ, ऊ त बफादार हुन्छ, ठ्याक्क सेट गरेको टाइममा घन्टी लाग्दछ क्रिङ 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 क्रिङ, तर भइदिन्छ के भन्दाखेरि आफ्नो हात लम्काएर अलार्म बन्द गर्दछौँ अनि सोच्दछौँ 5 मिनटपछि उठ्छु, पक्का 5 मिनटपछि उठेरै छाड्छु, यसो 5 मिनट सुत्छु भनेर हामी सुत्दछौँ। हो कि, अनि भइदिन्छ के 5 मिनट सुत्न भनेर लाग्दाखेरि बिहानको 7 बज्छ, घाम झुल्किसकेको हुन्छ, बर्बाद। ल झन् उठ्छु भनेर चाँडेको अलार्म सेट गरेर राख्यो, 5 मिनटको लोभले गर्दाखेरि पुरा बिहानै बितिसकेको हुन्छ ओछ्यानमै। ल हेर्नुहोस्, गएन त हो, हाम्रो जीवन पनि त्यस्तै भइरहेको हुन्छ। हाम्रो जीवनमा हामीहरूले कसरी आफूलाई धोका दिइरहेका छौँ, होइन अब गर्छु भोलि गर्छु, यो एकादशीबाट नाम जप गर्छु, अर्को कृष्ण जन्माष्टमीबाट चाहिँ पक्का म भक्त बन्छु, अर्को मौका, यस प्रकार हामी पोस्टपोन गर्दै गर्दै जान्छौँ, धोका दिँदै जान्छौँ, जसरी हामीहरूले त्यो अलार्मलाई पोस्टपोन गरे जस्तो 5 मिनटपछि। तर समयले तपाईँलाई कुर्दैन, थोरै तपाईँ हामीलाई कुरेर बस्दछ समयले, समय त आफ्नो चक्रमा घुमिरहन्छ फनफन्ती, उसलाई केही कसैको मतलबै हुँदैन। त्यस कारणले गर्दा शास्त्रमा महापुरुषहरूले बताउनुहुन्छ, अरे यो आयु यो समय भन्ने कुरा कति महत्त्वपूर्ण छ भाइ, योसँग खेलवाड नगर, करोडौँ सुनका अशर्फीहरू बरु पाउन सकिएला तर यो समय पाउन सकिएन भनिएको छ। मानव जीवनको 1 सेकेन्डको मूल्य भनेको करोडौँ स्वर्ण अशर्फीहरू बराबर, त्योभन्दा पनि बढी, तर त्यस्तो अमूल्य समयलाई हामीले कसरी खेर फालिरहेका छौँ। हामीहरूले एकदमै अल्छी गरेर एकदमै निरर्थक कार्यहरूमा हामीले आफ्नो समय अमूल्य समय नष्ट गरिरहेका छौँ। भगवान्को भक्ति भजन गर्ने, भगवान्को नाम जप गर्ने, भगवत चेतनाले युक्त हुने 1 सेकेन्ड पनि हामीहरूले खेर फाल्नु नहुने यो मानव समय, पशु पक्षीको समय जस्तो होइन नि त। पशु पक्षीको समय त उनीहरू जतिसुकै प्रकृतिमा घुम्ने फिर्ने खेल्ने कुद्ने खाने जे गरे पनि उनीहरूलाई खासै नोक्सान छैन, केही पनि नोक्सान छैन, किन भन्दा उनीहरू त 84 चक्करमा घुम्नु पर्यो। अब मानव चोला भनेको त 84 चक्करबाट घुमेर हामी आइसकेका छौँ, अब त भगवत प्राप्ति गर्ने हो, भगवान्को धाम जाने हो, आनन्दमय राधा रानीको चरण प्राप्त गर्ने हो, र त्यो दिव्यभन्दा दिव्य आनन्दमा भगवत सेवा प्रेम सेवामा रहने हो। होइन, मानव जीवन त त्यसको लागि हो नि। अब यो आत्मालाई यो भवसागरबाट देहदैहिक वस्तु पदार्थ यो त्रितापयुक्त यो भयानक भवसागरबाट उद्धार गरेर भगवान्को धाममा लिएर जाने हो, त्यही भएर भक्ति गर्नुको लागि नै हामीलाई यो मानव जीवन दिएको हो। तर पनि हामीहरूले पोस्टपोन गर्दै जान्छौँ, पोस्टपोन गर्दै शुभ साहित कुर्दै कुर्दै जान्छौँ, तर वास्तवमा शुभ साहित कुरेको भनेको त्यो आफूलाई ठगेको। भक्तिमा शुभ साहित्यको आवश्यकता पर्दैन। कोही कोही व्यक्तिहरूमा कहिलेबाट भगवद् गीता पढौँ, कहिलेबाट नाम जप गरौँ, यो एकादशीबाट, अरे त्यो एकादशी कहिले पनि आउँदैन, कहिले पनि आउँदैन त्यो एकादशी। तपाईँ सोच्नुहोस्, मेरो लागि भक्ति गर्नुको लागि आजै हो शुभ दिन, अहिल्यै हो शुभ दिन, आजै किन, अहिले तुरुन्तै हो शुभ दिन, अहिले तुरुन्तै हो नाम जप गर्नको लागि शुभ दिन। भोलि कहाँ एकैछिनमा मर्न सकिन्छ, परीक्षित महाराजको 7 दिन त कमसेकम फिक्स थियो नि, तोकिएको थियो नि, श्राप परेको थियो नि, होइन, श्रृङ्गी ऋषिको श्राप परेको थियो नि, 7 दिन त उहाँको निश्चित थियो, त
तर हाम्रो 7 दिनको लागि पनि नहुन सक्छ, 7 मिनेटको लागि 7 सेकेन्डमा पनि हामी के हुन्छ भन्न सकिन्न, ढल्न सक्दछौँ, समय यस्तो खराब छ होइन। त्यस कारण झन् यो कलियुगमा त बडा सतर्क हुनुपर्छ समयसम्म। पहिला पहिला बरु समय निश्चित हुन्थ्यो, मानिसहरू 1,00,000 वर्षसम्म बाँच्दथे, सत्य युगमा निश्चित बाँच्दथे, बिचमा मर्न पाउँदैन थिए। भनिएको छ यदि 1,00,000 वर्षभन्दा अगाडि नै यदि कसैको देहान्त भयो भनेदेखि कम्प्लेन लेख्न पाइन्थ्यो अरे, यमराजजीलाई कम्प्लेन गर्न पाइन्थ्यो अरे। र यस्ता कति घटनाहरू छन् कि आफ्नो निर्धारित समय तोकिएको समयभन्दा 1 दिन अगाडि जानले पनि त्यहाँ ठुलो बवण्डर मचिएको थियो, बवाल मचिएको थियो, किनभने त्यो सत्य युग थियो, सत्य युगमा सत्यको यस्तो प्रधानता। यसरी बिस्तार बिस्तार आयु घट्दै घट्दै गयो, त्रेतायुगमा 10,000 वर्ष भयो, द्वापर युगमा 1,000 वर्ष र कलियुगमा 100 वर्ष। 100 वर्ष कोही बाँच्यो भने लामो पुरा समय बाँच्यो भन्ने हुन्छ, औषध आयो है यो औषध, त त्यो पनि छैन। अहिले 50-60 वर्षमै मानिसहरू फुत्किरहेका छन्, चिफ्लिरहेका छन्, रोगव्याधि यस्तो आइरहेको छ, तर पनि हामीहरू यस्तो ढुक्क भएर बस्दछौँ कलियुग जस्तो यस्तो भयानक। प्राण अल्प आयुष सभ्य कलावस्मिन युगे जन मन्द सुमन्द मतय मत मन्द भाग्य हे उपद्रुत, अल्पायुको समय छ, मन्द भाग्य छ, मन्द बुद्धि छ। त यस्तो कलियुगमा जन्म लिएर पनि र मानव जीवन पाएर पनि फेरि कलियुगमा बडा दुर्लभ अवसर, बडा सुन्दर जीवन कलियुगको मानव जीवन, अन्य युगको मानव जीवन भन्दा पनि कलियुगको मानव जीवन सुन्दर। किन भन्दा यो कलियुगमा भगवान्को नाम जपेर केही गर्नु पर्दैन, अरू कुरा सकिन्न भने नगर्दा राम्रो, तीर्थ गर्न सकिएन भने पनि नगर्दा राम्रो, दान पुण्य गर्न सकिँदैन भने पनि नगरेमा केही फरक पर्दैन, तपस्या गर्न नसकेमा पनि केही फरक पर्दैन, तर नाम जप नगरेमा बर्बाद बर्बाद। कलौ तधरि कीर्तन कलियुगमा हरिको नाम कीर्तन कृतय ध्याय त विष्णुम त्यतायम यजतो मखै द्वापरि परिचार्य यम कलौ तधरि कीर्तनम, होइन। सत्ययुगमा ध्यान तपस्या गर्नुपर्थ्यो 1,000 वर्ष, अनि त्यसै गरी आएर त्रेतायुगमा महँगो महँगो यज्ञ गर्नु पर्थ्यो, द्वापर युगमा ठुल्ठुला मन्दिरमा पूजा गर्नुपर्थ्यो, कलियुगमा हरि कीर्तन गर्नु पर्दछ र हरि कीर्तन सँगसँगै भगवत भावनाले युक्त हुनुपर्दछ, चेतना एकदमै चेतना प्रेमपूर्वक भक्तिपूर्वक भगवान्को नाम जप गरेमा यो कलियुगमा सजिलै उद्धार हुन्छ। न त्यो त्याग न तपस्या, आफ्नै घरमा बसौँ, आफ्नै परिवारको साथ बसेर पनि सिद्धि प्राप्त गर्न सकिन्छ। गृह थाको पनि थाको सदा हरि बले डाको, चैतन्य महाप्रभुले उपदेश दिनुभएको छ नि, घरमा रहौ गृहस्थमा, घरमा रहौ वनमा रहौ, चाहे जहाँसुकै रहौ जस्तोसुकै स्थितिमा रहौ, सधैँ नाम जप गर, नाम गाने सदा रुचि, सधैँभरि नाम गाउनमा रुचि राख्नु, भगवान्को कथा हरदम भगवत चेतनाले युक्त बनाऊ। त यसको लागि हामीले समय जुटाउनु पर्दछ, समय खेर फाल्नुहुन्न, बिहान अलार्म लाग्ने बित्तिकै उठिहाल्नुपर्छ। यो होइन कि 5 मिनट, 5 मिनटले आउनु दिँदा डुडो निल्छ भन्दा नि, 5 मिनट दिँदाखेरि बिहान पुरी ओछ्यानमै हाम्रो बिद्ध छ, भक्ति पनि भएन, भजन पनि भएन, के भयो त, केही पनि भएन, ल जिन्दगी बर्बाद भएन। त भोलिभोलि गरौँला, भोलिभोलि गरौँला, समय छँदैछ नि, बुढो हौँला, यमराजीले चिठी पठाउने बाँकी छ, आँखाले अझैसम्म देखिया छ, कानले अझैसम्म सुनिया छ, दाँतले अहिलेसम्म चपाइरहेछ भनेर आफूले आफूलाई नठगौँ। जब यी इन्द्रियहरूको ढोका बन्द हुन्छ त्यसपछि त केही गर्न सकिँदैन, एक अक्षर पढ्न पनि सकिन्न, एउटा श्लोक पढ्छु भने पनि पढ्न सकिन्न। अनि हेर्नुहोस् त, भगवान्ले यत्र किताब ग्रन्थहरू दिनुभयो प्रेमले, ताकि हाम्रो लागि दिए हो नि त, भगवद् गीता चैतन्य चरितामृत, हाम्रा आचार्यहरूले यस्ता यस्ता ग्रन्थहरू प्रदान गर्नुभयो, जुन ग्रन्थ पढेर आहा भगवान्को त्यो दिव्य धामको राज खुल्दछ, प्रेम जाग्दछ हृदयबाट, अनि पो भगवान्को धाम जान मन लाग्छ, अनि पो भक्तिभाव बढ्दछ। त भोलि आँखा बन्द भएपछि के पढ्ने, के पढ्ने आँखा बन्द भएपछि? उही पहिले आँखाले जे जे कुरा देखेको थियो, संसारका माया रङसङ, त्यही मात्र आँखामा झल्किरहन्छ, घुमिरहन्छ, त्यही पाइयो, जे कुरा आँखामा घुम्यो त्यही कुरा पाइयो। जीवनभर हाम्रो आँखाले जे जे कुरा देखेको छ, भोलि मृत्युकालमा पनि त्यही कुरा आँखा वरिपरि घुम्ने हो, अनि कानले जे जे सुनेको छ मृत्युकालमा पनि त्यही कुरा गुन्जिरहने हो। फिल्मका गानाहरू, संसारका यी गन्धनहरू, उसले यति कमायो, उसले उति कमायो, ऊ अमेरिकामा, ऊ जापानमा, यो सुनेर के फाइदा, यसले के फाइदा गर्छ, केही फाइदा गर्दैन, अन्त त सबैजना नष्ट भएर जाने हो, सबैजना मृत्युको मुखमा पुग्ने हो। त्यस कारणले गर्दाखेरि सबभन्दा बेस्ट भनेको यो संसारी क्रियाकलाप, ठिक छ, संसारका कुराहरू पनि सुनौला, तर थोरै समय, एकदम थोरै, बाँकी प्रभुको नाम, प्रभुको कथा, राधा कृष्णको दिव्य नाम रूप गुणलीलामै हामीहरू रहनु पर्दछ, त्यसैको वरिपरि व्यस्त रहनु पर्दछ, जीवन सफल बन्दछ। धोका दिनुहुन्न, बुढो भएपछि गरौँला, अरे बुढो भएपछि, बुढो बन्ने पाएन भने के गर्छौँ, आजकल त बुढो बन्ने पाउँदैन मान्छेहरू,
जसरी ढोका लागिसकेपछि ढोका भित्र पस्न सकिन्न, त्यसै गरी यी जति पनि गेटहरू छन् इन्द्रियहरू, यी गेटहरू बन्द भइदिन्छन्। बन्द भएपछि केही पनि बुझ्न सकिन्न, अज्ञान अन्धकारमा जीवन बर्बाद हुन्छ, नष्ट बनिन्छ, जीवनमा ठुलो धोका। त्यस कारणले गर्दा धोका नहोस्, जीवनमा धोका नहोस्। अहिलेबाटै जुन दिनबाट हामीले यो दिव्य उपदेश सुन्यौँ, गुरुको मुखारविन्दबाट भक्ति गर्नुपर्छ भनेर हामीले जान्यौँ सुन्यौँ, यही दिनलाई शुभ मान्नुहोस्। बस यही दिन हो, योभन्दा अगाडि जे जे भयो भयो छोडिदिनुहोस्। अहिलेबाटै सुरु गरौँ, अहिलेबाटै नाम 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 नाम, त्यसपछि आएर भगवत चर्चामै हामीहरू बिताउनुपर्छ। जय जय श्री राधे नित्य गौर प्रेमानन्दे।